सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सहरूलाई। आज हामी हिजोकै कन्टिन्युएसन जुन चाहिँ स्ट्यान्डर्ड इन्टिग्रल्सको हामीले जुन चाहिँ हिसाबहरू गर्दै आइरहेको छु, जुन चाहिँ मेथड अफ सब्स्टिट्युसनकै पार्ट हो, त्यो हिसाबहरूको कन्टिन्युएसन गर्नेछु। आज म सर्ट आन्सर टाइपपट्टि जानेछु। सो सुरु गर्नु अगाडि म तपाईँहरूलाई सानोबाट एउटा कथा, एउटा मोटिभेसनल कथा म सधैँ तपाईँहरूलाई सुनाउने छु जब पनि म फ्री हुन्छु या जब पनि म टाइम पाउँछु अलिकति। सो आज म तपाईँलाई कथा भन्नेछु। एउटा हेनरी फोर्ड भन्ने एउटा फोर्ड कम्पनीको मालिक, एउटा गाडी कम्पनीको मालिक हुनुहुन्थ्यो, एउटा बिजनेसम्यान हुनुहुन्थ्यो। उहाँले 90s को बेलामा, 19th सेन्चुरीको बेलामा एउटा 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 सङ्कल्प लिनुभएको थियो, एउटा सपना देख्नुभएको थियो कि उहाँले भन्नुभएको थियो कि म एउटा इन्जिनमा 8वटा सिलिन्डर हाल्छु, जसलाई हामी अहिले V8 इन्जिन भनेर पनि भन्छौँ। 19th सेन्चुरी जसले कसैले पनि गर्नु सकेको थिएन। सो हरेकपल्ट पनि कोसिस गर्नुभयो, हरेकपल्ट कोसिस गर्नुभयो, हरेकपल्ट कोसिस गर्नुभयो, हरेक एकमा भएन, सेकेन्डमा भएन, थर्डमा भएन, जति पनि प्रयास गर्नुभयो सबमा फेल हुनुभयो हेनरी फोर्ड। सो त्यति बेला सबै मान्छेले भने कि यस्तो कोसिस किन गर्दैछौ, नगर, छोडिदेऊ, हुँदैन भनेर भन्नुभएको थियो हेनरी फोर्डलाई। त्यति बेला हेनरी फोर्डले एक सेन्टेन्स भन्नुभएको थियो जो अहिले पनि मलाई थाहा छ, जो अहिले पनि म मनमा राख्छु। कुनै पनि चिज गर्दाखेरि त्यसले मलाई पुरा मोटिभेट गर्छ। उहाँले भन्नुभयो कि उहाँले उनीहरूलाई भने कि, किनकि उनीहरूले त सिधै कन्सटेन्टली उनीहरू भनिरहेको थियो कि हुँदैन, आठवटा सिलिन्डर एउटा इन्जिनमा जाँदैन भन्दाखेरि त्यति बेला हेनरी फोर्डले भन्नुभयो कि चाहियो त चाहियो, चाहिए ही चाहिए, चाहियो त चाहियो। जिद्दी हुनुपर्छ कुनै पनि चिज हुनुको लागि, हङ्ग्री हुनुपर्छ केही चिज पाउनुको निम्ति। जिद्दी फाल्तु चिजको लागि भनेको होइन, गोल्सको लागि, आफ्नो एमको लागि। त्यो चिज चाहियो त चाहियो, त्यो चिज गर्छु त गर्छु, बस। यो चिजहरू गर्दै अब कुनै चिज तपाईँले सोच्नुभयो, IIT गर्छु, NDA गर्छु, गेट गर्छु, कुनै पनि चिज सोच्नुभयो तपाईँले, कुनै पनि एक्जाम सोच्नुभयो, चाहियो त चाहियो, गर्नु त गर्नु छ। अगर त्यो चिज छ तपाईँकोमा, तपाईँ कुनै पनि चिज गर्नु सक्नुहुन्छ। So without any further ado, let's start with our first question of short answer type. के छ सर्ट स्ट्यान्डर्ड इन्टिग्रल्स को रिलेटेड। अब इन्ट्रेस्टिङ हुँदै जान्छ भाइ बहिनी हो। यो हिसाबहरू पुरा इम्पोर्टेन्टहरू हो बोर्ड एक्जाम्समा, कम्पिटेटिभ एक्जाम्समा। सो यो चिजहरू राम्ररी हेर्नुहोस्। सो नम्बर 1, इन्टिग्रेट द फलोइङ। ओके, सो नम्बर 1 जुन चाहिँ नम्बर 1 छ हाम्रो क्वेसन, इंटीग्रेशन अफ। सो म पहिला लेटदेखि सुरु गरिदिन्छु। सो लेट आई इज इक्वल टू सल्युसन, लेट आई इज इक्वल टू इंटीग्रेशन अफ रूट ओभर, ओके सरी dx अपन रूट ओभर x स्क्वायर माइनस ax। सो यो कुन चाहिँ फर्ममा वाले छ, यो वाले फर्ममा छ। हिजो हामीले स्ट्यान्डर्ड इन्टिग्रल्स देखेको, प्लस माइनस प्लस सी है, यो वाले फर्ममा छ। तर यो के छ, x स्क्वायर प्लस a स्क्वायर। सो अब यो डल्लै चिजलाई चाहिँ हामी के गर्नुपर्छ, यसलाई पर्फेक्ट स्क्वायर बनाउनुपर्छ। सो कसरी बनाउँछु, अब यो चिजहरू त हामीले सानोमा पनि पढ्दै आएको हो, देख्दै आएकै हो। तर म तपाईँलाई एउटा विस्तारपूर्वक म देखाउने छु तपाईँलाई। फर्स्टमा साह्रै हुन्छ, बिगिनिङ इज अलवेज दि हार्डेस्ट। सो अगर तपाईँलाई थाहा छैन भने भइहाल्छ। सो a स्क्वायर, अब यसलाई a स्क्वायर सम्झिनुहोस्, यसलाई हामीले पर्फेक्ट स्क्वायर बनाउनुपर्छ, बास त्यति मात्रै हो। सो माइनस a स्क्वायर भन्ने बित्तिकै कति गर्नुपर्छ, 2, यसलाई केलाई पक्रिनु भएको छ, यो। तर यहाँ के छ, यहाँ 2 छैन, त्यही कारण के गरिदिन्छु म, a/2 ले डिभाइड गरिदिन्छु। सो त्यति मात्रै हो। हेर्नुहोस् त, यो 2 र 2 क्यान्सल भएर ax नै बाँच्छ। यसलाई चाहिँ चेन्ज गर्नु हुँदैन। किन यस्तो बनाएको, यसलाई पर्फेक्ट स्क्वायर, किनकि x स्क्वायर यस्तो फर्ममा ल्याउनुपर्छ, स्ट्यान्डर्ड इन्टिग्रल, किनकि यसको मात्रै हामीलाई फर्मुला थाहा छ नि त होइन। सो त्यस्तै कारणले। सो प्लस अब b केलाई सम्झिनु भयो तपाईँले, यसलाई सम्झिनु भयो, a/2 लाई b सम्झिनु भयो, माइनस माइनस माइनस। अब यो एड गर्नुभयो, किन यसलाई एड गर्नुभयो, किनकि यसको फर्ममा a स्क्वायर प्लस माइनस 2ab प्लस b स्क्वायरको फर्ममा ल्याउनुको लागि। सो यसलाई एड गर्नुभयो, त्यसलाई के पनि गर्नु पर्यो, सबट्र्याक्ट पनि गर्नुभयो, जस्तोको त्यस्तै बनाउनु। यो जस्तो छ त्यस्तै हो। यहाँ हेर्नुहोस् त, यो र क्यान्सल हुन्छ, यो र 2 र 2 क्यान्सल, जस्तो छ त्यस्तै। यसलाई खालि अलिकति ट्रान्सफर्म गरेको मात्रै हो। किन, यसको अनरमा ल्याउनुको लागि। और आई इज इक्वल टू, अब हेर्नुहोस्, dx अपन होल थिङ डिवाइडेड बाई a स्क्वायर माइनस 2ab प्लस अफ b स्क्वायर। सो यसलाई के लेख्न सक्छौँ हामी, a माइनस b, किनकि b त यसलाई मान्नु भएको छ। सो a माइनस b होल स्क्वायर माइनस a/2 होल स्क्वायर, होल थिङ रुटमा यही थियो। सो विच इज इक्वल टू, और i इज इक्वल टू लगरिदम अफ लग अफ के थियो, x प्लस यो। अब x के छ, यहाँ यो छ। सो के हो, x प्लस यो चीज डल्लै। सो रूट ओभर x माइनस a/2 होल स्क्वायर माइनस a/2
होल स्क्वायर मोड अफ सी हैन। अब यतिकै छोड्दा पनि हुन्छ, यो ठुलो चिज देखिरहेको छ, त्यही कारण म अब यो चिज पनि याद गरिराख्नुहोस्। यो चिज फर्स्टवाला चिज बुझ्नुभयो, सबै सजिलो बुझ्नुभयो, साह्रो बुझ्नु भइहाल्छ। अब यो चिज हेर्नुहोस् त, यो चिज कहाँबाट आएको, यो चिज कहाँबाट आएको, यो चिज यो यहाँबाट आएको, यो यहाँ कहाँबाट आएको, यो यहाँबाट आएको। सो भनेपछि यसको भ्यालु कति रहेछ, यही हो। सो x स्क्वायर माइनस ax mod प्लस c, सी इज द कन्सेप्ट अफ इन्टिग्रेसन। बुझ्नुभयो। सो x भन्दाखेरि खालि कतिले के गल्ती गर्छ भन्दाखेरि x छ, यहाँ त x थियो नि त, तर यहाँ कति छ, x माइनस 2a/2 छ नि त, त्यही कारण यो लेखेको। अगर यहाँनिर 2x भएको चाहिँ के गर्थ्यो सर, त्यति बेला के मात्रै गर्नुहोस्, जे छ त्यो हाल्नुहोस्, त्यो पछि हामी के गर्छु, यसलाई के गर्छु, डिफ्रेन्सिएट गर्छु र त्यसलाई के गर्छु, त्यसलाई त्यहाँबाट जुन चाहिँ इन्टिग्रल आउँछ, जुन चाहिँ हाम्रो इन्टिग्रल आउँछ त्यसलाई के गर्छौँ हामी, डिभाइड गर्छौँ। सपोज यहाँ 2x भएको भए यसलाई डिफ्रेन्सिएट गर्दा कति हुन्थ्यो, 2 आउँथ्यो हैन। सो यसलाई डिभाइड गर्दा चाहिँ 1/2 हुन्थ्यो। त्यस्तै खालको बुझ्नुभयो। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। सो भयो, म रब गरिदिँदैछु अब। सो नम्बर 2 अब यस्तै खालके छ, तपाईँहरूलाई देखाइदिँदैछु फेरि। सो dx अपन रुट ओभर 2x माइनस x स्क्वायर रहेछ। अब फेरि यसलाई पनि के गर्छ हामी, पर्फेक्ट स्क्वायर। यस्तो खालको हिसाब होला। अब हिजो अर्कै खालके थियो, हिजो सजिलो थियो, अब अलिकति यो साह्रो छ, लङ आन्सर टाइपमा झन् अर्कै खालको हिसाबहरू छ, साह्रो खालको छ। त्यही कारण सबै चिजहरू मजाले बुझ्नुहोस्। अब यो चिज कस्तो खालके छ भन्दाखेरि सबै तपाईँले इन्टिग्रलको अब सबै स्ट्यान्डर्ड इन्टिग्रल्सहरू चाहिँ मैले जुन चाहिँ लेखाएको छु, प्रुभ गरेर देखाएको सबै हेर्नुभयो भने त मजाले बुझिहाल्नुहुन्छ कि त्यहाँनिर माइनस x स्क्वायर कुन चाहिँमा मात्रै छ, माइनस x स्क्वायर कुन चाहिँ मात्रै छ, यसमा छ, रुट भएको चिजमा चाहिँ यो वालेमा छ, माने a स्क्वायर माइनस x स्क्वायर। त्यसैले माइनस x स्क्वायर आउँदैछ नि है। पहिला के गर्नुहोस्, जब माइनस x स्क्वायरमै जब माइनस देख्नुहुन्छ त्यति बेला के गर्नुहोस्, तपाईँ माइनस कमन निकालिदिनुहोस्। सो प्लिज रिमेम्बर द्याट, जहिले पनि माइनस x स्क्वायरको अगाडि देख्नुहुन्छ माइनस कमन निकालिदिनुहोस्। सो कति हुन्छ, x स्क्वायर माइनस 2x, x स्क्वायर माइनस 2x। सो माइनस अफ x स्क्वायर माइनस इन्टु माइनस प्लस 2x। सो केही चेन्जै हुँदैन। और I इज इक्वल टू इंटीग्रेशन अफ dx अपन रूट ओभर माइनस अफ भर्खरै गरेको जस्तै अब यसलाई हामी के गर्छौँ, पर्फेक्ट स्क्वायर। सो कसरी बनाउँछौँ, यहाँ हेर्नुहोस्, a स्क्वायर माइनस 2ab, अब होइन 2x इन्टु 1 कति हुन्छ, 2x। सो चेन्ज त गर्नु भएन मैले। सो प्लस अब b को जग्गामा कति रहेछ, 1। सो 1 स्क्वायर हालिदिन्छु। 1 स्क्वायर भनेको 1 हो, त्यही कारण फरक पर्दैन, 1 जति नै स्क्वायर हाले पनि मैले, जति नै पावर दिए पनि। सो कति पनि गरिदिन्छु म, 1 ले माइनस गरिदिन्छु, माइनस 1 स्क्वायर। किनकि यस्तो खालको फर्ममा ल्याउनु छ मलाई है, समथिङ स्क्वायर छ। सो हेर्नुहोस् त, a स्क्वायर माइनस 2ab प्लस अब b स्क्वायर। सो 1 किन हालेँ मैले, यसलाई पर्फेक्ट स्क्वायर बनाउनको लागि त्यसलाई माइनस पनि गर्छु, सो द्याट जस्तो छ त्यस्तै यो र यो क्यान्सल भइहाल्छ। माइनस 2x भनेको यही हो, माइनस मल्टिप्लाई गरेपछि यही ल्याउँछ। सो केही चेन्जै भएन। और I इज इक्वल टू इंटीग्रेशन ऑफ dx अपॉन होल थिंग डिवाइडेड बाय रूट ओवर। सो माइनस एंड माइनस प्लस, सो 1 स्क्वायर माइनस यो भनेको कति हो, x माइनस 1 होल स्क्वायर, x माइनस 1 होल स्क्वायर। सो a स्क्वायर माइनस x स्क्वायर, a स्क्वायर माइनस x स्क्वायर, a को जग्गामा यहाँ कति छ, 1। सो के हुन्छ यसको फर्मुला, इज इक्वल टू और I इज इक्वल टू साइन इन्भर्स x, x कति छ यहाँ, यो छ बाई x अपॉन a, ये सरी x अपन a 1 छ। सो x अपन 1 प्लस c, यो c इज द कन्सेप्ट अफ इंटीग्रेशन। बुझ्नुभयो। अगर यहाँ 2x भएको भए, 2x माइनस 1 भएको भए, यिनीहरूलाई 2x त्यो फर्मुला त्यही हो, पावर कति छ x को, त्यहाँ पनि 2x भएको भए पनि पावर कति हुन्थ्यो, 1 नै हुन्थ्यो। तर यहाँनिर 2x छ, माने यहाँनिर x को अगाडि के थियो, थिएन, यहाँ पनि x को अगाडि के थियो, थिएन। त्यही कारण हुँदा चाहिँ के गर्नु, 2 हरू भए, 3 हरू भए, या कुनै पनि नम्बर भए यसलाई के गर्थे हामी, डिफ्रेन्सिएट गर्थे। डिफ्रेन्सिएट गर्दा जति आउँछ त्यसलाई हामीले के गर्थे, डिभाइड गर्थे। त्यो थाहा भयो के गरौँ, पहिलादेखि देखाउँछु। अगर तपाईँले त्यो चिज बुझ्नु भएन भने मेरो प्रिभियस भिडियोजहरू हेर्नुहोस्, तपाईँले बुझिहाल्नुहुन्छ। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। नम्बर 4 भयो होला है। So integration of dx upon x square plus 4x plus 8। अब बुझ्नुहोस्, यो हिसाब जति देखेको छु त्यसलाई हामी के मात्रै गर्नुपर्छ, पर्फेक्ट स्क्वायर मात्रै बनाउनुपर्छ बस। सो सीबीएसई मा आएको रहेछ यो क्वेसन। और I इज इक्वल टू इंटीग्रेशन अफ, यसलाई के गर्छु अब म, dx अपन त्यही भनिहालेँ, a स्क्वायर प्लस 2ab, 4x लाई म कति लेख्छु, इसी लेख्न सक्छु होइन। सो 2x 2 2 जा 4, 4x जस्तो छ त्यस्तै। अब भनेपछि b को जग्गामा a स्क्वायर प्लस 2ab, सो b को जग्गामा कति रहेछ, 2 स्क्वायर।
सो प्लस अपन 2 स्क्वायर अब 8 लाई मैले 4 + 4 लेख्न सक्छु सो 4 लाई म कसरी गरे 2 स्क्वायर + 2 स्क्वायर किन यस्तो लेखे a स्क्वायर + 2ab + b स्क्वायर को फर्मुलामा बनाउनको लागि which is equal to integration of यही चीज equal to कति हुन्छ dx upon x + 2 whole square + 2 square that is dx upon x square plus a square so यसको फर्मुला के हुन्छ और I is equal to 1 upon a को जग्गामा कति छ 2 tan inverse x upon a plus c where c is the constant of integration dx upon a square plus a square को फर्मुला के छ 1 upon 2 1 upon a tan inverse x by a plus c so where c is the constant of integration so बुझिहाल्नु हो so please pause the video and note it down ओके अर्को सीबीएसई को क्वेशन छ त्यही गर्दिन्छु म अरु तपाईहरुले गर्दै गर्नुहोस् तपाईहरुको किताबमा जे छ सो भयो होला है म रब गरिदिन्छु अब ओके सो x dx upon x to the power 4 minus x square plus 1 अब तपाईले अगर महारत हासिल गर्नुभयो सब्स्टिट्युसन मेथड अफ सब्स्टिट्युसनको जुन चाहिँ हिसाबहरु छ सर्ट आन्सर टाइप लङ आन्सर टाइप र लङ आन्सर टाइपको जुन चाहिँ मेरो पार्ट 1 पार्ट 2 र पार्ट 3 को जुन चाहिँ भिडियोहरुमा छ मैले त सबै हिसाबहरु देखाइसकेको छु र कसरी गर्नुपर्छ त्यो सबै एक्सप्लेनेसन कुन चाहिँलाई जी पक्रिनु कुन चाहिँलाई जी नपक्रिनु त्यो सबै चीजहरु मैले बुझाइदिसकेको छु त्यो भिडियोजहरु हेर्नुस् पहिला सो अब यही कुरा हो कि अगर यो अब यहाँ तपाईले देख्नु भयो कि x dx भनेको कसको डिफरेन्सिएसन x dx आउँछ x स्क्वायर को सो यसलाई अलिकति मोडिफाई गर्छु व्हिच इज अल्सो इक्वल टु x dx अब त्यो चीज देखिहाल्नु पर्छ तपाईले अगर त्यसमा महारत हासिल गर्नुभयो भने तपाईले आरामले गर्न सक्ने बुझिहाल्नुहुन्छ कि कसरी गर्नुपर्छ भनेर सो लेट पहिला के गर्छु x स्क्वायर लाई म g पक्रिन्छु therefore dg by dx is equal to what 2x or dg by 2 is equal to x dx therefore I is equal to integration of x dx भनेको कति रहेछ dg by 2 1 upon 2 whole thing divided by g square minus x plus 1 हैन minus x plus 1 g square minus x plus 1 or I is equal to 1 upon 2 integration of dg whole thing divided by अब यसलाई हामी के गर्छौं भने पर्फेक्ट स्क्वायर बनाउँछौं सो कसरी बनाउँछौं a square minus 2a अब यहाँ कति हाल्नु भयो तपाईले g मा 2 छ छैन सो केले डिवाइड गरिदिनु हुन्छ हाफले 2 2 क्यान्सल भएर कति बस्छ g नै बसेको बसेन सो 2 र 2 क्यान्सल भयो माइनस g को माइनस g बस्यो सो भनेपछि b मा कति हाल्नु भयो तपाईले हाफ त्यही कारण हाफ स्क्वायर हाल्दिनुस् किनकि b स्क्वायर चाहियो नि त अब यो b स्क्वायर हाले भएपछि यो 1 अलरेडी छ यहाँ 1 अलरेडी छ यहाँ सो माइनस यसलाई स्क्वायर के माइनस गरिदिनु सो कति हुन्छ 1 को 2 को स्क्वायर 1/4 बुझ्नु भयो a स्क्वायर अब a स्क्वायर minus 2ab b मा कति छ वहाँ हाफ आयो त्यही कारण हाफ स्क्वायर हाल्नु यहाँ छ हाफ स्क्वायर छैन त्यही कारण हाफ स्क्वायर हालिदिए सो हाफ स्क्वायर हाल्दा चाहिँ के पनि गर्नु पर्यो मैले माइनस हाफ स्क्वायर यो प्लस 1 यही छ अलरेडी सो माइनस हाफ स्क्वायर पनि गरिदिएको हाफ को स्क्वायर कति 1/4 और I is equal to 1/2 integration of dg upon a square minus 2ab plus b square so a minus b whole square b कति छ यहाँ हाफ सो प्लस यहाँनिर हेर्नुहोस् अब आफूले गर्नुहोस् एलसीएम कति हुन्छ 3/4 3/4 सो 3/4 लाई म कसरी स्क्वायर को फर्ममा लेख्न सक्छु √3/2 स्क्वायर यहाँ हेर्नुहोस् त यी √3 को स्क्वायर भनेको कति हुन्छ 3 2 को स्क्वायर भनेको कति हो 4 सो यसलाई चाहिँ किन यस्तो पाराले a स्क्वायर माइनस b स्क्वायर त्यो फर्मुला स्ट्यान्डर्ड इन्टिग्रल्स को अनुहारमा ल्याउनु खोजेको बस त्यति मात्रै हो मेरो और I is equal to 1/2 so it's dg by a square plus ax square plus a square that is 1 upon a भनेपछि कति हुन्छ 1/2 by 1 upon √3/2 that is उल्टा भएर कति भयो 2/√3 tan inverse 2g minus 1 एलसीएम पनि लिएको अपन माने x upon a सो कति हुन्छ √3 सो एलसीएम गरेर 2 2 पनि काटिन्छ सो त्यो बुझिहाल्नुहुन्छ तपाईले प्लस c or I is equal to 2 2 got cancelled 1 upon of √3 tan inverse 2g g लाई कति मान्नु भएको छ तपाईले x square 2x square minus 1 by √3 plus c अगर तपाईले g लाई सब्स्टिट्युट गर्नु भएन इतिमा 1 मार्क्स काट्छ सो सबै यो चीजहरु प्लस c लेख्नु भएन त्यसमा पनि काट्छ प्लस c ले किन प्लस c को अर्थ लेख्नु भए c is the constant of integration त्यो पनि लेख्नु भने त्यो पनि काटिदिन्छ मार्क्स सो यस्तो चीजहरु सबै याद गर्नुहोस् त्यसै टपर हुँदैन त्यसै 100 ल्याउनु म्याथमेटिक्समा 100 ल्याउनु त्यसै सजिलो छैन So please pause the video and note it down. Okay. 15 CBSE के आएको रहेछ ल यो देखाइन्छु इन्ट्रेस्टिङ छ यो अब हरेकबाट एक एकवटा ज्ञान लिनुपर्छ हरेक हिसाबबाट सो भयो होला है
सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भयो म रब गरिदिन्छु अब सो भयो अब अर्को सिबिएससी क्वेसन छ x स्क्वायर dx अपन x स्क्वायर dx अपन x स्क्वायर प्लस 6x प्लस 12 6x प्लस 12 अब यस्तो यहाँ अर्कै टाइपको क्वेसन हो यो अब हरेक मैले भन्दैछु त सबै क्वेसन गर्नुहोस् तब मात्रै तपाईँ पर्फेक्ट हुनुहुन्छ कुन चाहिँ क्वेसनलाई कसरी ट्याकल गर्नुपर्छ यहाँदेखि अब सुरु हुन्छ तपाईँहरूको अब यहाँनिर x स्क्वायर छ यहाँ पनि x स्क्वायर छ अब x स्क्वायरलाई मैले जी पक्रेर हुन्छ हुँदैन किनकि यसलाई डिफ्रेन्सिएट गर्नु त x dx आउनुपर्छ सो यहाँनिर सेम पावर भएकोलाई कसरी गर्ने सेम यहाँ पनि x स्क्वायर छ यहाँ पनि x स्क्वायर छ यहाँ हाइएस्ट पावर कति छ 2 तलको पनि हाइएस्ट पावर कति छ 2 सो यस्तोलाई के गर्छौँ हामीले हिजो पनि सिकेको कि हामी न्युमरेटर र डिनोमिनेटरलाई सेम बनाउनु खोज्छु सो प्लस 6 प्लस 12 हाल्दै मैले किन डिभाइड हुनुको लागि सो अब्भियस हो माइनस पनि के गर्नु पर्यो मैले माइनस 6x प्लस 12 पनि गर्नु पर्यो यो इम्पोर्टेन्ट है यो क्वेसन प्लिज यो इम्पोर्टेन्ट हो क्वेसन यो इन्ट्रेस्टिङ रहेछ यो चिज बुझाउनु पनि पर्छ मैले त्यही कारण यो चिज इम्पोर्टेन्ट अब यहाँनिर हेर्नुहोस् x स्क्वायर प्लस 6x प्लस 12 किन गरे भन्दाखेरि यसको अनुरमा ल्याउनुको लागि माइनस पनि गर्नु पर्यो माइनस 6x र माइनस 12 कमन पनि निकाल्दै क्या मैले माइनस त्यही कारण माइनस 6x प्लस 6x क्यान्सल भयो माइनस 12 प्लस 12 क्यान्सल भयो त्यही कारण जस्तो छ त्यस्तै बस्छ यस्तो चाहिँ किन गरेको सो द्याट न्युमरेटर हिजो पनि हिसाब गर्दैछौँ हामीले न्युमरेटर र डिनोमिनेटरको एउटा खालके बनाउँछौँ सो अब के गर्छु छुट्याइदिन्छु सो छुट्याउँदा कति हुन्छ हेर्नुहोस् i इज इक्वल टु इन्टिग्रेसन अफ यो र यो क्यान्सल भएर कति हुन्छ dx मात्रै मात्र so minus integration of 6x plus 12 whole thing divided by x square plus 6x plus 12 dx अब यहाँनिर हेर्नुहोस् यो इम्पोर्टेन्ट हो यो हिसाब पुरा इम्पोर्टेन्ट हो सो अब यहाँनिर हेर्नुहोस् तपाईँले के अर्कै टाइपको देख्नु फेरि क्वेसन के छ यहाँनिर हेर्नु भने x स्क्वायर थियो एउटा पावर भएको छ भने के गर्नुहुन्छ यस्तो यो प्रोसेस गर्नुहुन्छ अगर पावर यहाँनिर हाइएस्ट पावर माथि 1 छ र यहाँ तल 2 छ भने यो कस्तो गर्नुहुन्छ अब देखाउँछु सो के मात्रै हेर्नुहोस् भन्दा चाहिँ नि पहिला यो डिफ्रेन्सिएट गर्नुहोस् न कति हुन्छ तलकोलाई डिफ्रेन्सिएट मनले गर्नुहोस् दिमागले गर्नुहोस् सो कति हुन्छ x स्क्वायरको 2x भइहाल्यो प्लस 6 आउँछ कि आउँदैन सो माथिकोलाई त्यही बनाउनु खोज्नु सो कति आउँदो रहेछ 2x प्लस 6 भनेपछि यहाँनिर 2x ल्याउनुको लागि के गर्छु म हल्का चलाकी अब यसलाई त इन्टिग्रेट गर्दै हाल्नु सो कति हुन्छ x माइनस सो कति कमन निकाल्नुहुन्छ 3 2x प्लस 4 होल थिङ डिभाइडेड बाई x स्क्वायर प्लस 6x प्लस 12 मैले भनिहालेँ म फेरि पनि रिपिट गर्दैछु यो क्वेसन यस्तो खालको निकै छ अगर एउटै पावर छ यस्तो प्रोसेस गर्नुहुन्छ तलको र माथिको एउटै बनाउनु खोज्नुहुन्छ अगर माथिको पावर यो भन्दा तलको भन्दा कम्ती छ द्याट इज यहाँ 2 छ माथि 1 छ जस्तै यो भयो माथि लिनियर इक्वेसन छ तल क्वाड्रेटिक इक्वेसन छ भने के गर्नुहुन्छ भन्दाखेरि चाहिँ दिमागले पहिला के गर्नुहोस् यसलाई डिफ्रेन्सिएट गर्नुहोस् र डिफ्रेन्सिएट गरेर माथिकोलाई त्यस्तै खालको अनुहार बनाउनुहोस् सो यहाँ कति आउँदैछ हेर्नुहोस् त x स्क्वायरलाई प्लस 6 लाई कति हुन्छ 2x प्लस 6 सो 2x त आयो तर कति आउँछ 6 आयो यहाँ आएको छैन सो कसरी बनाउनुहुन्छ यसलाई और i इज इक्वल टु x माइनस 3 इन्टिग्रेसन अफ 2x प्लस 6 माइनस 2 किनकि प्लस 4 छ नि त यहाँ प्लस 4 बनाउनुको लागि कति गर्नु पर्यो 2x माइनस 6 प्लस 2 गर्नु परेन सो होल थिङ डिभाइडेड बाई x स्क्वायर प्लस 6x प्लस 12 dx बुझ्नुभयो और i इज इक्वल टु x माइनस 3 छुट्याइदिनुहोस् सो छुट्याउँदाखेरि अब्भियस हो कि दुईटामा छुट्टिन्छ त्यही कारण स्क्वायर ब्र्याकेट खोल्दै किन दुईजनाको हो यो माइनस 3 दुईजनाकै लागि हुन्छ त्यही कारण इन्टिग्रेसन अफ 2x प्लस 6 होल थिङ डिभाइडेड बाई x स्क्वायर प्लस 6x प्लस 12 dx माइनस यहाँ पनि छुट्यो माइनस 2 बाहिर निस्कियो इन्टिग्रेसन अफ dx अपन x स्क्वायर प्लस 6x प्लस 12 सो ब्र्याकेट क्लोज्ड सो बुझ्नुभयो खाली के गरिन मैले खाली छुट्याइदिएको मात्रै हो 2x प्लस 6 होल थिङ डिभाइडेड बाई 12 माइनस 6 मैले भनिहालेँ लिनियर इक्वेसन छ सो कस्तो गर्नुपर्छ बुझिहाल्नु भयो बस यो चिज इम्पोर्टेन्ट यो के भन्छ त्यसलाई गाँठ बानिहाल्नु यो चिजलाई लिनियर छ तलकोलाई डिफ्रेन्सिएट गर्नुहुन्छ माथिको कम्ती छ तलको ज्यादा छ तलकोलाई डिफ्रेन्सिएट गर्नुहोस् त्यो जस्तै बनाउनु खोज्नुहोस् जस्तै यहाँनिर डिफ्रेन्स 6 आउँदै थियो यहाँ त 4 आयो नि त मेरो होइन अब यसलाई 6 कसरी बनाउँछु 6 माइनस 2 सो लजिक ओन्ली लजिक म्याथमेटिकल लजिक मात्रै लाग्नु होइन सो भयो और i इज इक्वल टू और यहाँदेखि सुरु कन्टिन्यू गर्दैछु सो i इज इक्वल टू x माइनस अब यहाँनिर म डिफ्रेन्सिएट अब यहाँ हेर्नुहोस् त यसको डिफ्रेन्सिएसन माथि आएको छ कि छैन यसको डिफ्रेन्सिएसन माथि आएको छ कि आएको छैन
एक्स स्क्वायर प्लस सो यसलाई म के गर्छु छिटो गर्नुको लागि अगर तपाईँलाई टाइमै लाग्छ भने चाहिँ म अर्को चाहिँ के रेकमेन्ड गर्छु यसलाई I1 मानेर गर्नुहोस् यसलाई I2 मानेर गर्नुहोस् म चाहिँ तर छिटो तपाईँलाई त छिटो किनकि लामो प्रोसेस हुन्छ त्यही कारण छिटो चाहियो तपाईँलाई सो अस्ति मैले डिफ्रेन्सियल देखाएको छु तपाईँलाई सो डी अफ कति लेख्नुहुन्छ यसलाई एक्स स्क्वायर प्लस 6x प्लस 12 होल थिङ डिभाइडेड बाई एक्स स्क्वायर प्लस 6x प्लस 12 -3 सरी ब्रैकेट ओपन ये चीज यसलाई यसको डिफरेन्सियल लिएको सो 2x प्लस 6 dx हुन्छ हुँदैन सो त्यही चीज आइहाल्यो माइनस अफ 2 इंटीग्रेशन अफ dx अपन अब यसलाई के गर्नु खोज्नुहुन्छ तपाईले पर्फेक्ट स्क्वायर सो कस्तो हुने रहेछ a स्क्वायर प्लस 6x लाई कसरी लेख्न सक्नुहुन्छ 2ab 3 2 जा 6x हुन्छ कि हुँदैन प्लस प्लस अब कति चाहियो b स्क्वायर मा कति चाहियो 3 स्क्वायर चाहियो प्लस अब 12 लाई कसरी लेख्न सक्छु 9 प्लस हेर्नुस् अब हेर्नुस् यसलाई यतिकै लेखे सो 12 लाई म कसरी लेख्न सक्छु a स्क्वायर प्लस ट्वेल्व लाई उहिले लेखेको मात्रै हो 3 स्क्वायर प्लस 3 लेखेको मात्रै किन 9 प्लस 3 लेखेको नि है 9 प्लस 3 भनेको कति हो 12 अब किन 3 स्क्वायर किनकि यसको अन्डरमा आउँछ नि त पर्फेक्ट स्क्वायरको अन्डरमा आउँछ नि त त्यही कारणले बुझ्नुभयो सो केही मात्रै गरिन खाली त्यति मात्रै गरे और I इज इक्वल टू x माइनस 3 अब यसलाई इन्टिग्रेट गर्दा के हुन्छ dx अपन e dx अपन x अनुहार एउटै छ भने के हुन्छ log of mod of x यहाँ e अनुहार एउटै छ सो कति हुन्छ log of mod of x square plus 6x plus 12 minus integration of dx upon a plus b whole square आइगयो नि यहाँ a plus b whole square आइयो सो प्लस तर यहाँ त कति आयो प्लस 3 मात्रै आयो सो 3 लाई कसरी स्क्वायर को फर्ममा लेख्न सक्छु √3 स्क्वायर बस कुरै खतम और I इज इक्वल टू x यो 2 सरी यो 2 पनि छ यहाँ यो 2 बाहिर निस्केको आइगयो और x minus 3 logarithm of x square plus 6x plus 12 sorry natural log of minus 2 कति हुन्छ 1 upon a that is 1 upon a into 2 minus 2 upon √3 भइहाल्यो tan inverse x upon a which is equal to or I is equal to x minus multiply गर्छ 3 ले मल्टिप्लाई गर्दा कति हुन्छ 3 log mod of x square plus 6x plus 12 minus √3 स्क्वायर हुन्छ 3 लाई म कसरी लेख्छु √3 स्क्वायर लेख्न सक्छु सो √3 ले √3 कति भयो सो माइनस इन्टु माइनस कति भयो प्लस भइहाल्यो अनि कति हुन्छ 2√3 tan इन्भर्स x plus 3 upon √3 plus c where c is the constant of integration सो यस्तो भएका हिसाबहरु पनि चाहिन्छ बुझ्नुभयो अब कस्तो खालके गर्नुपर्छ बुझिहाल्नु भयो एउटा माथि लिनियर इक्वेसन छ तल क्वाड्रेटिक छ तपाईं के गर्न चाहनुहुन्छ त्यसलाई त्यसकै अनरमा गर्न खोज्नुहुन्छ सो -3 सो यहाँ पर्फेक्ट छ सो -3 इन्टु -2 सो -3 -2 + 2 सो 2√3 tan इन्भर्स x + 3 by √3 + 6 सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो बुझिहाल्नु यसको मेन कडी चाहिँ के हो यो हिसाबको कडी के हो कि पावर एउटै छ एउटै बनाउनु हुन्छ सेकेन्ड पावर यहाँ के भयो फेरि पावर माथि कम्ती छ तल ज्यादा छ माने क्वाड्रेटिक छ माथि लिनियर छ सो कस्तो गर्नुहुन्छ तलकोलाई डिफरेन्शिएट गर्नु दिमागले नै सो कति आउँदैछ 2x + 6 सो 2x + 6 माथिलाई पनि त्यस्तै बनाउनु खोज्नुहुन्छ 2 कसरी आउँथ्यो यहाँ 3 कमन निकालेर 2x + 4 आइगयो हैन 2 3 2 जा 6 4 3 जा 12 सो अब 2x यसलाई डिफरेन्शिएट गर्दा कति हो 2x + 6 आउँदै थियो तर यहाँ त 4 मात्रै आयो त्यही कारण +6 - 2 त्यहाँबाट छुट्टाइदिए अब यो चीज माथिको डिफरेन्शियल चलाए त्यहाँबाट यो चीजमा स्ट्यान्डर्ड इन्टिग्रलको फर्ममा ल्याए बास त्यति हो So please pause the video and note it down. So यो important छ यो सब so हेर्नुस् okay number 16 okay अब यो पनि इन्ट्रेस्टिङ रहेछ नम्बर 16 को म त्यो पनि देखाइन्छु तपाईहरुलाई अब यहाँ नि हेर्नुस् अब इन्ट्रेस्टिङ रहेछ नम्बर 16 को excuse me okay के छ 16x to the power 4 16x to the power 4 plus 2x plus 2 whole thing divided by 4x square plus 1 dx सो कसरी गर्ने अब हेर्नुस् के राई देख्दैन तपाईलाई यस्तो खालको फ्र्याक्सनमा देखेन कोही के अब जस्तै x माइनस तपाईले के गर्न सक्नु हुँदैन भर्खर कस्तो पनि गर्नु सक्छ त्यही भनेको सबै हिसाब डिफरेन्ट छ सो सबै हिसाबै गर्नुस् तपाईहरुले
सो 16x टु द पावर 4 प्लस 2x प्लस 2 गर्ने तरिका के हो? सजिलो छ, नगर्नुहोस्। थाहा भइसक्यो अब यस्तो खालको छ, म गर्दिनँ। जुन चाहिँमा चाहिँ अड्किनु हुन्छ त्यसमा पहिला सोच्नुहोस्, एक्जिक्युट। अब जस्तै मैले यो गर्दाखेरि यो हिसाब गर्नका मेरो दिमागमा प्लानै आएन, म कसरी गर्छु, म त्यो पेन चलाएर केही फाइदा छैन। त्यही कारण पेन नछुनुहोस्। त्यो चिजहरू म पहिलादेखि भन्दै आएको छु। अब यो चिजमा हेऱ्यो भने तपाईँले अब के अप्सन छैन, यसलाई के गर्नुहुन्छ, अब यसलाई डिभाइड गर्नुहोस्। सो डिभिजन गर्ने तरिका, सो डिभिजन। अब हेर्नुहोस्, म अलग्गै देखाउँदैछु यहाँ। यो चिज त तपाईँले जब हिसाब गर्नुहुन्छ यहाँ छेउमा देखाउनै पर्छ है। यो गर्नु भएको छैन भने तपाईँलाई मार्क्स दिँदैन, किनकि कसरी आयो थाहा हुँदैन नि त इन्भिजिलेटर। यो त चिज त फेरि डिभाइड नगरी हुँदैन। 4 डिभाइडेड बाई 2 गरेको जस्तो होइन यिनीहरू। सो 2x प्लस 2 फेरि क्वेसन हेर्छु, 16x टु द पावर 4। ओके, सो यसलाई कसरी गर्नुहुन्छ, डिभाइड गर्नु। सो कसरी गर्नुहुन्छ हेर्नुहोस्, अब यसलाई कति टाइम्स जान्छ, 4x टाइम्स 4x स्क्वायर टाइम्स 4 4 जा 16, x स्क्वायर x टु द पावर 4 भयो कि भएन? सो अभियस हो। त्यहाँ फेरि यसलाई मल्टिप्लाई हुन्छ, सो कति हुन्छ, प्लस 4x स्क्वायर इ यो र यो गइहाल्यो, यो र यो इ प्लस। अब यसलाई के गर्छु म, माइनस। साइन के हुन्छ, चेन्ज हुन्छ माइनस हुँदाखेरि। सो कति हुन्छ, माइनस 2x स्क्वायर यो माइनस सरी माइनस 4x स्क्वायर यो जुन चाहिँ छ, किनकि यो र यो काटिँदैन। सो प्लस 2x जान्छ, अभियस हो है। अब यहाँनिर हेर्नुभयो भने तपाईँले माइनस 4x स्क्वायर, अब यहाँ कतिले गर्नु पर्यो, माइनस कतिले जानु पर्यो, माइनस 1ले, सरी माइनस 1ले जानु परेन। माइनस 1 इन्टु माइनस प्लस 4x स्क्वायर कति हुन्छ, माइनस 4x स्क्वायर, किनकि एउटै अनर ल्याउनु पर्यो, त्यही भएर त साइन चेन्ज हुन्छ। सो प्लस इन्टु माइनस 1 इन्टु 1, माइनस 1 इन्टु 1 माइनस 1, माइनस 1 इन्टु 1 माइनस 1। सो साइन चेन्ज हुँदा यो क्यान्सल भयो। सो कति हुन्छ, 2x प्लस 1 आउँछ होइन। त्यहाँबाट यो के हुन्छ, यो तल झर्छ। सो 2x प्लस 1 प्लस 2 कति हुन्छ, 2x प्लस 3, 2x प्लस 3। बुझ्नुभयो? अब यहाँबाट डिभिजन हुन्छ। अब यहाँ 2x ल्याउनु पर्छ होइन। अब यहाँबाट डिभाइड हुन्छ, यो हुँदैन। अब प्लस 1/x प्लस x गऱ्यो भने के हुन्छ, x क्युब आउँछ। सो डिभिजनै हुँदैन। सो यतिमै अड्किन्छ, अब यो डिभिजनै हुँदैन। सो नहुँदा के गर्ने, अब ल्या अड्क्यो अब, किनकि रिमाइन्डर त आउनु हुँदैन त्यो, तर रिमाइन्डर आउँदैछ। सो रिमाइन्डर कति छ, 2x प्लस 3। कोसेन्ट कति आउँदैछ, 4x स्क्वायर। डिभाइजर के छ, 4x स्क्वायर प्लस 1। सो अब एउटा चिज देखाउँछु म तपाईँहरूलाई। अब यो चिज हेर्नुहोस्, अगर मैले 5 लाई 2 ले डिभाइड गरेँ के रिमाइन्डर आउँछ है। सो 2 2 जा 4, कति आउँछ, 1। अब यही चिजलाई हामीले फ्र्याक्सनमा लेख्यौँ कति हुन्छ, 5/2 लेख्छु कि लेख्दिनँ, यसरी लेख्छु। अब यही चिजलाई कसरी लेख्ने पनि रहेछ तरिका, यही चिज आउने तरिका 5/2 आउने तरिका के रहेछ, 2 प्लस 1/2। यही चिजलाई म लेख्न सक्छु सक्दिनँ, 5/2 लाई म कसरी लेख्न सक्छु, 2 प्लस 1/2। अब यो चिजलाई, किनकि 5/2 नै आउँछ कि आउँदैन, 5/2 नै आउँछ कि आउँदैन, यो चिजलाई यसको नजरियाले हेर्नुहोस् त। अब यसको नजरियाले, यो चिजलाई यसको नजरियाले हेर्नुहोस् के देख्नुहुँदैछ तपाईँले, कोशेन्ट प्लस रिमाइन्डर अपन डिभाइजर, जसले डिभाइड गर्दैछ। कोशेन्ट, त्यही कारणले फर्मुला के आउँछ, यो क्लास 8 मा पनि पढाएको, तपाईँले कतिले बिर्स्यो होला भने म फेरि मजाले बुझाइदिँदैछु। अब हेर्नुहोस् कि के रहेछ भनेपछि, यो चिजलाई म कसरी लेख्न सक्ने रहेछु, कोशेन्टै भन्छौँ होइन हामी, प्लस रिमाइन्डर अपन डिभाइजर। सो त्यही चिजै गर्छु म, खतरा चिज छ, बुझिराख्नुहोस् सबै चिजमा। बुझ्नुभयो? जस्तै 3 ले 7 लाई गर्नु भयो कति हुन्छ, 3 2 जा 6/1। अब भनेपछि यसलाई कसरी लेख्नुहुन्छ तपाईँले, 7/3 लेख्नु हुँदैन थियो। अब यही चिजलाई अर्को कसरी लेख्न सक्नुहुन्छ तपाईँ, कोशेन्ट प्लस रिमाइन्डर अपन डिभाइजर। ये हेर्नु त, 3 2 जा 6, 6 प्लस 1 7/3, त्यही आयो क्या नै, त्यही चिज लाग्यो। सो के गर्छु म, अब यो चिजलाई भनेपछि डिभाइड गर्दा कति आउँदै, यो आउँदै रहेछ। सो अर आई इज इक्वल टु के आउने रहेछ, यही चिजलाई कसरी लेख्न सक्ने रहेछ, 7/3 लाई कसरी लेख्न सक्ने रहेछ, 5/2 लाई कसरी लेख्न सक्ने रहेछ, 2 प्लस हाफ र 3/2 प्लस 1, 1 प्लस 3/2, 2 प्लस 1/3। सो कसरी लेख्न सक्ने रहेछ यसलाई, सो कोशेन्ट प्लस रिमाइन्डर अपन डिभाइजर, कोशेन्ट प्लस रिमाइन्डर अपन डिभाइजर। सो याद गरेर राख्नुहोस्, 5/2 लाई कसरी लेख्न सक्छौँ, इसिडी। सो कसरी रहेछ, कोशेन्ट प्लस रिमाइन्डर अपन डिभाइजर। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। यहाँसम्म चाहिँ नोट गरेर राख्नुहोस्, किनकि म यो रद गर्नेछु। अब बुझ्नुभयो?
प्लिज यो याद गरिरहनुहोस्, कोसिएन्ट प्लस रिमाइन्डर अपन डिभाइजर। कोसिएन्ट भनेको जुन चाहिँ आउँछ भाग गरेर आन्सर, सो बुझ्नुभयो है। और आई इज इक्वल टू, अब यो चिज सबै केमा छ, डिएक्स। सो इन्टिग्रेसन अफ, अब यहाँनिर म हरेकलाई छुट्याइ पनि दिइहाल्छु, एक्स स्क्वायर माइनस डिएक्स माइनस इन्टिग्रेसन अफ डिएक्स। अब यो 4 यसको मात्रै हो, त्यही कारण मैले स्क्वायर ब्र्याकेट खोलिनँ। सो यस्तो चिजहरू याद गर्नुहोस्, यत्रो चिजहरू म्याटर गर्छ। सो इन्टिग्रेसन अफ 2x + 3 होल थिङ डिभाइडेड बाई 4x² + 3 हो। अब यहाँतिर हेर्नुभयो भने, तपाईँले यहाँनिर हेर्नुभयो भने माथि लिनियर आउँदैछ, तल क्वाड भर्खरै गरेको। सो हामी के गर्छु, यो जस्तै डिफ्रेन्सिएट माथि गर्नु। सो यसलाई डिफ्रेन्सिएट गर्दा कति आउँदैछ हेर्नुहोस् है, 8x। यसलाई डिफ्रेन्सिएट गर्दा कति आउँदैछ, 8x। तर माथि मैले गरेँ भने कति हुन्छ, 4 ले मल्टिप्लाई गर्दै नि 8x + 24 आउँदैछ। 4 ले मल्टिप्लाई 12 आउँदैछ। सो यो चिजलाई पहिला छुट्याइदिइहाल्नुहोस्, एउटै अनर। मैले भनिहालेँ यसलाई डिफ्रेन्सिएट गरेको जस्तो अनर बनाइहाल्नुपर्छ, किनकि माथि लिनियर छ, तल क्वाड्रेटिक भर्खर गरेको छ। सो कस्तो खालको गर्नुहुन्छ मैले तपाईँलाई बुझाइदिइहालेँ। सो x³/3, सो मैले कसरी लेख्न सक्छु, 4/3x³। झमेला हालेर पहिला गरिदिइहाल्नुहोस् इन्टिग्रेट। सो प्लस गजराङ नपारी बस्नुहोस्। सो 2dx/4x² + 3 + 3 इन्टिग्रेसन अफ dx अपन 4x² + 3। बुझ्नुभयो, खालि के गरेको छुट्याइ मात्रै गरेको, 2x अपन यो लेखेको प्लस 3 अपन यो लेखेको, त्यहाँबाट छुट्याइदिए, इन्टिग्रेसन छुट्टिन्छ होइन, जेनरल रुल अफ इन्टिग्रेसन। सो आई इज इक्वल टू 4/3x³ माइनस x प्लस भनिहालेँ 4x²। सो यसलाई डिफ्रेन्सिएट गर्नुहोस्, किनकि माथि लिनियर छ, तल के छ, क्वाड्रेटिक। भर्खरै योभन्दा अगाडिको हिसाबमा के भन्थे, यस्तो आयो भने चाहिँ तलकोलाई मनले दिमागले डिफ्रेन्सिएट गर्नुहोस्। दिमागले डिफ्रेन्सिएट गर्दाखेरि कति आउँदैछ, 8x। सो माथि 8x ल्याउनुको लागि कति गर्नु पर्यो, 1/4 र 4 ले मल्टिप्लाई 8x dx अपन 4x² + 3 + 3/4 इन्टिग्रेसन अफ dx अपन x² + 3/4 हो कि होइन। त्यो फर्ममा ल्याउनु, किन मैले हिजो पनि भनेको थिएँ यो हिसाबमा कि 4x² को अगाडि केही चिज छैन, त्यही कारण त्यो चाहिँ निकालिदिइहालेको। 4 कमन लिँदा x² + 3/4 हुन्छ। सो 4 लाई बाहिर निकाल्दै कन्स्टेन्ट। यहाँनिर पनि हेर्नु 4 2 जाने हुन्छ होइन, सो जस्तो छ त्यस्तै चेन्ज चाहिँ गर्नु हुँदैन। और आई इज इक्वल टू 4/3x³ माइनस x + 1/4 इन्टिग्रेसन अफ, यो चिजलाई म कसरी लेख्न सक्छु, d/4x² + 3 लेख्न सक्छु, किन यसलाई डिफ्रेन्सिएट गर्दै अब कति हो, dx। डिफ्रेन्सियल चलाएको यो चिज मैले तपाईँलाई प्रिभियस भिडियोसमा पनि बुझाएको छु। बुझ्नु भएको छैन भने पहिलाको भिडियोजहरू रेफर गर्नुहोस्, त्यही रेकमेन्ड गर्छु। सो +3 + 3/4 इन्टिग्रेसन अफ dx अपन x² + 3/4। बुझ्नुभयो होला है, केही गरिनँ मैले, भर्खर चिजलाई मात्रै गरेको, यसलाई डिफ्रेन्सियलको फर्ममा ल्याएको। और आई इज इक्वल टू 4/3x³ माइनस 3 माइनस x + 1/4 यसको इन्टिग्रेसन कति हुन्छ, log अफ mod अफ x², mod अफ ओके 4x² + 3 mod + 3/4 + 3/4 इन्टु, अब यसलाई चिजलाई, यो चिजलाई म कसरी लेख्न सक्छु, यहाँ हेर्नुहोस् त, यही चिजलाई √3/2 होल स्क्वायर लेख्न सक्दैन यो फर्ममा ल्याउनुको लागि, x² + a² वाले फर्ममा ल्याउनुको लागि। सो यो 3/4 अलरेडी छ, इन्टु 1/a। 1/a भनेको कति हो, 1/2/√3, द्याट इज √3/2, द्याट इज √3/2 tan इन्भर्स x/a, द्याट इज x/√3/2, द्याट इज 2/√3। x/a √3/2 यो माथि गयो, यो पनि 1/2/3 हुन्छ, द्याट इज √3/2। सो प्लस c विच इज इक्वल टू, और आई इज इक्वल टू 4/3x³ माइनस x + 1/4 log अफ mod अफ 4x² + 3 + 3/4 3√3/8 tan इन्भर्स 2x/√3 plus c, where c is the constant of integration. So बुझ्नुभयो? Yeah. So please pause the video and note it down. 3/4 3/2 into 1/3/4 into 2/√3
2/√3. 2/√3. That is 2/√3 भन्ने बित्तिकै √3 upon 2 √3 upon 2. Yes. यस्तो हुन्छ. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. यहाँ सानोबाट यो उल्टा गर्नु अलिकति मैले उल्टा गरेँ. सो 1/a हुनुपर्ने है. 1/a भनेपछि 2/√3 हुन्छ. ओके 1/a that is √3. ओके 3/2 tan inverse. So please pause the video and note it down. भयो होला है. म रब गरिदिँदैछु अब. ओके. सो बुझ्नु भयो. यो चीज याद गरेर राख्नुहोस्. यस्तो खालको जुन डिभाइड हुँदैन यसमा के गर्नुहुन्छ तपाईले कोशेन्ट अपन कोशेन्ट प्लस रिमाइन्डर अपन डिभाइजर गर्नु सक्नुहुन्छ. अब अर्को खालको जुन चाहिँ एनसीईआरटी को क्वेशन छ यो पुरा इम्पोर्टेन्ट पनि हो. यो देखि बस्नुहुन्छ अब तपाईहरुले. So upon x minus alpha x minus beta. So let I is equal to or I is equal to अब यहाँनिर म यसलाई अलिकति ट्रान्सफर्म गरिदिन्छु. यहाँनिर गरिदिन्छु इंटीग्रेशन अफ म यसलाई यसरी लेख्न सक्छु रूट अफ x minus alpha रूट अफ x minus beta. दुईटा चीज मल्टिप्लाई फेरि रुट नआउँछ. खाली रुटबाट छुटाइदिएको मात्रै हो दुईजनालाई ल. सो लेट म गरिहाल्छु. लेट z इज इक्वल टु रुट अफ x माइनस अल्फा. जुन चाहिँ डर लाग्दो छ. अब यो डर लाग्दो यो पनि छ यो पनि छ. जुन चाहिँलाई पनि पक्रिन सक्नुहुन्छ. तर अब x माइनस अल्फा बिटा ab भनेको जस्तो पहिला a नै पक्रिने हुन्छ. त्यही कारण a लाई पक्रेको जस्तो. और z स्क्वायर इज इक्वल टु x माइनस अल्फा हैन. स्क्वायर गरेर त्यही हुन्छ. और x इज इक्वल टु z स्क्वायर माइनस प्लस अल्फा z स्क्वायर प्लस अल्फा और x माइनस बीटा इज इक्वल टू किनकि x माइनस बीटा निकाल्नु छ. सो z स्क्वायर प्लस अल्फा माइनस बीटा दुईपट्टि हालेको छ. सो अल्फा माइनस बीटा भयो 1 यस्तै. बुझ्नुभयो. अब सिन्स z इज इक्वल टू z स्क्वायर इज इक्वल टू x माइनस अल्फा देयरफोर 2z dz by dx इज इक्वल टू 1 और 2z dz इज इक्वल टू dx. देयरफोर I इज इक्वल टू इंटीग्रेशन अफ यहाँनिर dx भनेको कति हुँदो रहेछ भनेपछि 2z dz होल थिङ डिवाइडेड बाई यो भनेको कति मान्नु भएको छ तपाईले z. हेर्नुस् त्यही डिफ्रेन्ट हिसाब छ. सबैबाट अलिअलि ज्ञान पाउनुहुन्छ तपाईले. सो रुट ओभर किनकि x माइनस बीटा यहाँ त रुट अफ x माइनस बीटा छ. सो यसको पनि रुट हुन्छ. सो कति हुन्छ रुट अफ z स्क्वायर प्लस अल्फा माइनस बीटा. सो z गट क्यान्सल्ड और I इज इक्वल टू इंटीग्रेशन अफ 2 त बाहिरै छ. सो होल थिङ डिवाइडेड बाई रूट ओभर z स्क्वायर प्लस अल्फा माइनस बीटा. तर यहाँ के आउनु पर्थ्यो स्ट्यान्डर्ड इन समथिङ स्क्वायर आउनु पर्थ्यो. त्यही कारण यसलाई म के गर्छु रूट अफ स्क्वायर गरिदिन्छु. बुझ्नुभयो. किनकि रुट 2 मात्रै आएको छ के गर्नु हुन्थ्यो रुट 2 स्क्वायर. 3 मात्रै आएको यसलाई के गर्नु हुन्थ्यो रुट 3 स्क्वायर. त्यसको फर्ममा स्ट्यान्डर्ड इन्टिग्रलको फर्ममा ल्याउनुको लागि. सो I और I इज इक्वल टू 2 यसको फर्मुला के हो log of x स्क्वायर प्लस a स्क्वायर. सो x प्लस रूट ओभर जे छ त्यही भयो. जे छ त्यही x प्लस x त x छ z त z छ. अब यहाँनिर z प्लस रूट ओभर z स्क्वायर प्लस a स्क्वायर द्याट इज जो छ. और I इज इक्वल टू 2 अब सब्स्टिट्युट त गर्नु पर्यो. मोडुलस अफ z भनेको कति हो रूट अफ x माइनस अल्फा प्लस अब यो z भनेको कति हो रूट अफ माने x माइनस अल्फा. त्यसको स्क्वायर गर्दा कति हुन्छ x माइनस अल्फा. सो प्लस रूट अफ अल्फा माइनस बीटा स्क्वायर भनेको कति हो अल्फा माइनस बीटा हैन है अल्फा माइनस बीटा. सो प्लस c किनकि स्क्वायर गर्दा के अब यसलाई खोलेको मात्रै हो. और I इज अघि त यस्तो किन गरेको भन्दा त्यो स्ट्यान्डर्ड इन्टिग्रलको अनुहारमा ल्याउनुको लागि मात्रै हो. सो प्लस रूट ओभर x माइनस अल्फा प्लस अल्फा गट क्यान्सल. सो x माइनस बीटा प्लस c. c इज द कन्सेप्ट अफ इंटीग्रेशन. सो c इज द कन्सेप्ट अफ इंटीग्रेशन. सो बुझ्नुभयो. सो यसरी गर्नुहोस्. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. भयो. म रब गरिदिँदैछु. अब यस्तै खालको हिसाब अर्को बारे छ.
यही हो प्रोसेस एउटा चिज देखा यस्तो रुटवाले कोलाई कसरी गर्नुहुन्छ सो त्यसरी बुझ्नुभयो सो डिफ्रेन्ट टाइपकोलाई कसरी गर्नुपर्छ सो डिफ्रेन्टलाई कसरी गर्नुपर्छ त्यो तपाईँलाई आरामले थाहा भइहाल्छ कसरी गर्नुपर्छ मैले भनेर त्यो कसरी हुन्छ भन्दाखेरि एक एकवटा गरेर किनकि डिफ्रेन्ट हिसाबले डिफ्रेन्ट पाराले नै ट्याकल गर्नुपर्छ सबैको एउटै तरिका छैन अब यसमा त्यो लिनियरवाले थ्योरी ल्याएर भयो भएन एउटै खालको अनुहार बनाएर भयो भएन सो डिफ्रेन्ट खालकेमा डिफ्रेन्ट छ सो त्यही कारणले एक एकवटा हिसाब याद पनि गरेर गर्नु पनि पर्छ सो x स्क्वायर माइनस a स्क्वायर b स्क्वायर माइनस x स्क्वायर ओके सो भर्खरकै सेम प्रोसेस सो लेट हामी के गर्छौँ यसमा सो यही चिजलाई फेरि के पनि गर्छु x dx अपन तपाईँलाई बुझाउनुको निम्ति गरेको मात्रै हो मैले रुट अफ a स्क्वायर माइनस a स्क्वायर रुट अफ x b स्क्वायर माइनस a स्क्वायर सो तपाईँले सिधै पनि लिनु सक्नुहुन्छ रुट अफ a स्क्वायर x यसरी छुट्याएर देखाइबस्नु पर्दैन खालि तपाईँलाई बुझाउनुको निम्ति मैले गरेको मात्रै हो सो लेट हामी के गर्छु भने चाहिँ g लाई a पक्रिदिन्छु और g स्क्वायर इज इक्वल टू x स्क्वायर माइनस a स्क्वायर और g स्क्वायर प्लस a स्क्वायर इज इक्वल टू x स्क्वायर और g स्क्वायर प्लस a स्क्वायर माइनस b स्क्वायर इज इक्वल टू x स्क्वायर माइनस b स्क्वायर बस ए सरी हामी b स्क्वायर माइनस x स्क्वायर निकाल्नु पर्दैन सो और b स्क्वायर माइनस g स्क्वायर माइनस a स्क्वायर इज इक्वल टू b स्क्वायर माइनस x स्क्वायर बुझ्नुभयो खालि b स्क्वायर माइनस x स्क्वायर गरेको मात्रै हो किनकि हामी b स्क्वायर माइनस x स्क्वायर चाहिन्छ किनकि x स्क्वायरको भ्यालु कति छ यही छ सो और b स्क्वायर माइनस x स्क्वायर अब यही चिजलाई अलिकति सिम्प्लिफाई गर्नुहोस् सो b स्क्वायर माइनस a स्क्वायर माने कन्स्टेन्टलाई एकै जग्गा माइनस अफ g स्क्वायर सो यसरी लेखेको मात्रै बुझ्नुभयो यही चिजलाई कन्स्टेन्ट सँगै राखेको भेरिएबल सँगै राखेको विच इज इक्वल टू x b स्क्वायर माइनस a स्क्वायर ओके भयो सिन्स g square is equal to x square minus a square therefore 2g dz by dx differentiating both the side with respect to x or g dz is equal to x dx भयो अब therefore I is equal to integration of x dx भनेको कति रहेछ x dx भनेको कति रहेछ g dz whole thing divided by root of a square भनेको कति हो g अब यो root of b square minus a square भनेको कति हुने रहेछ रुट यसमा रुट हाल्नुस् त कति आउने रहेछ so b square minus a square minus of g square भयो g got cancelled और I is equal to integration of dg upon अब यही चीजलाई म कसरी लेख्न सक्छु I बस्दै त्यो फर्ममा हुनुको लागि रुट b square रुट अफ b square minus a square whole square किनकि रुट क्यान्सल भयो b square minus a square नै आउँछ माइनस अफ g square so root of a square minus g square भनेको कति हो साइन इन्भर्स x by a माने x कति छ यहाँ g छ अनि a कति छ रुट अफ b स्क्वायर माइनस a स्क्वायर छ और I इज इक्वल टू साइन इन्भर्स g भनेको कति हो सो रुट अफ x स्क्वायर माइनस a स्क्वायर होल थिङ डिवाइडेड बाई रुट अफ b स्क्वायर माइनस a स्क्वायर प्लस c यही चिजलाई म एउटै रुटमा हाल्न सक्छु त्यही कारणले कति हुन्छ एउटै रुटमा हाल्दाखेरि x स्क्वायर माइनस a स्क्वायर डिवाइडेड बाई b स्क्वायर माइनस कति आएको थियो हाम्रो a स्क्वायर सो भयो बुझ्नुभयो सो कसरी गर्नुहुन्छ यो चिजहरू यस्तो खालको आयो भने कसरी गर्नुपर्दछ सो बुझाइदिइहालेँ सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भयो सो म रब गरिदिन्छु अब आजको अन्तिम हिसाब म जुन चाहिँ देखाउँछु तपाईँलाई यस्तै खालको अरू पनि छ सो e to the power x हरू लेखिदिएको छ sec square x हरू छ क्वेसनमा सो त्यस्तै खालके म लास्टवाला देखाइदिन्छु तपाईँलाई बुझिहाल्नुहुन्छ कसरी गर्नुपर्छ तपाईँले भनेर सो होल थिङ डिवाइडेड बाई रुट ओभर अब यहाँनिर म इन्डिसेस चलाउँछु -2x + 2 सो सबै चिजको ज्ञान हुनुपर्छ भने भयो नि त टपर त्यसै हुँदैन सानोदेखि पढ्दै हामी मात्रै टपर हुनसक्छ सो 2 to the power x dx होल थिङ रुट ओभर 4x - 2x to the power +2 + 6 which is equal to अब यो चिजलाई म अलिकति ट्रान्सफर्म गरिदिन्छु कसरी गर्छु भन्दा 2x dx होल थिङ डिवाइडेड बाई रुट ओभर सो जुन चाहिँ 4 छ 4 लाई म कसरी लेख्न सक्छु 2 to the power 2 लेख्न सक्छु किन त्यहाँबाट x पनि छ अलरेडी 4 लाई मैले 2 to the power 2 लेखेको मात्रै हो बुझ्नुभयो -2 to the power x dot to the power 2 यसो छुट्याइदिएको मात्रै हो किनकि इन्डिसेसनमा थाहा छ हामीले के छ पावर बेस सेम पावर एड x + 2 लाई मैले छुट्याइदिएको मात्रै हो +5 which is equal to again 2 to the power x dx अब इन्डिसेस को अनुसार के हो पावर यति बेला के हुन्छ पावर एड हुन्छ कि मल्टिप्लाई हुन्छ सो मल्टिप्लाई भयो भन्नेको अर्थ a र a into b र b into a एउटै हो त्यही कारण मैले x लाई भित्र हाल्दै र 2 लाई बाहिर निकाल्दै सो 2 to the power x होल स्क्वायर
माइनस टु द पावर एक्स डट टु द पावर 2 प्लस 5। किन भन्दाखेरि त्यहाँ 2 र एक्स के भइरहेको छ मल्टिप्लाई भएर त्यहाँ 2x आउँदै थियो होइन। सो यहाँनिर मैले खालि के गर्थेँ एक्सलाई भित्र हाल्थेँ 2लाई बाहिर निकाल्थेँ किनकि मल्टिप्लाई हुँदा a इन्टु b र b इन्टु a के हुन्छ सेम द्याट इज इट इज कम्युटेटिभ हुन्छ। और i इज इक्वल टु इन्टिग्रेसन अफ वाट ए होइन। अब यहाँनिर के गर्छु भन्दाखेरि हेर्नुहोस् त अनुहार एउटा खालको आयो क्या होइन। सो के गर्छु हामी लेट डिफ्रेन्सिएसन अब। सो कहिले पक्रिन्छु लेट g इज इक्वल टु द पावर x देयरफोर dg by dx इज इक्वल टु द पावर x log e a और dg by log e 2 ये तो कांस्टेंट हो इज इक्वल टु द पावर x dx। Therefore I is equal to integration of कति आउँदैछ to the power x dx to the power x dx भने कति रहेछ dg upon 1 upon log e 2 whole thing divided by root over of g square किनकि यसलाई त g पक्रिनु भएको छ g square minus 4 minus यो 4g plus 5 4g plus 5 यो which is equal to or I is equal to 1 upon of log e 2 इंटीग्रेसन अफ dg अब त्यही होस्। यसलाई के गर्नुहुन्छ तपाईँले पर्फेक्ट स्क्वायर a स्क्वायर माइनस 2ab b मा कति रहेछ 2 b मा कति रहेछ 2। अब म 5 लाई कति लेख्न सक्छु 2 स्क्वायर प्लस 1 लेख्न सक्दिनँ किनकि कति हो स्क्वायर ओहो है। अब यहाँदेखि कन्टिन्यू गर्नुहोस् तपाईँहरूले है। आजको निम्ति यति नै, धन्यवाद।